दिपेश र आजको भिडियोमा हामीसँग छ Yamaha को FS100C मोडलको अकुस्टिक गिटार। यो गिटार पनि Yamaha को अफोर्डेबल सिरिजबाट छ हैन, चाहिँ Yamaha को वान अफ द बिगिनर सिरिज भनौं। अनि यो र F310 मा चाहिँ के फरक छ भने F310 चाहिँ कटअवे छैन हैन, F310 मा यसमा चाहिँ कटअवे छ। सो तपाईहरुलाई हायर फ्रेट्स मा चाहिँ एक्सेस चाहिन्छ भने तपाईहरुलाई यो गिटार चाहिँ सुटेबल हुन्छ। सो अब यो गिटारको स्पेसिफिकेशन्सहरुतिर लागौं। The Yamaha FS100C has spruce back and sides, a mahogany neck, NATO fretboard, a rosewood bridge, 20 frets, and features open chrome tuners. So यो चाहिँ Yamaha को बेसिकली बिगिनर गिटार हो हैन। अनि तपाईहरु चाहिँ इफ यु आर जस्ट स्टार्टिङ आउट अन योर म्युजिकल जर्नी भने चाहिँ यो गिटार एकदम हाइली रेकमेन्डेड छ। र यो गिटारको F310 भन्दा चाहिँ अर्को के एडभान्टेज छ भने यसमा यो कटअवे भएकोले तपाईहरुले हायर फ्रेट्सहरुमा पनि एक्सेस पाउन सक्नुहुन्छ हैन, त्यो चाहिँ फाइदा छ यसमा। सो थ्यांक यू फर वाचिङ द भिडियो। तपाईहरुले चाहिँ यो गिटार वेबसाइटबाट पनि लिन सक्नुहुन्छ भने तपाईहरुले स्टोरमै आएर पनि किन्न सक्नुहुन्छ। हाम्रो स्टोर चाहिँ नक्सालमा लोकेटेड छ, पुलिस हेडक्वार्टरको पेट्रोल पम्प भएको साइडको ठ्याक्कै अपोजिटमा हाम्रो स्टोर लोकेटेड छ। सो तपाईहरु हाम्रो स्टोरमै आएर यो गिटार बजाएर हेरेर किन्न सक्नुहुन्छ। सो प्लिज हाम्रो च्यानल सब्स्क्राइब गरिदिनुस् अनि भिडियो पनि लाइक गरिदिनुस् हैन। तपाईहरुलाई चाहिँ अरु कुन चाहिँ प्रोडक्टहरुको बारेमा अर एनी टपिकमा चाहिँ तपाईहरुलाई कुनै भिडियोजहरु हेर्न मन लागेको छ भने तल कमेन्ट सेक्सनमा पनि कमेन्ट गरिदिनु होला, so that we can work on it. So this is me, Dipesh, signing off. Have a good one.